विश्व बैंकले नेपाल सरकारलाई उपलब्ध गराएको ऋणबाट बाक्लुङ नगरपालिकाले चारवटा सड़क कालोपत्र गर्न अनुदान पाउने भएको छ। उक्त बैंकले उपलब्ध गराएको ऋण मध्ये नेपाल सरकारले भौतिक पूर्वाधार विकासका लागि 58 करोड़ अनुदान स्वरूप दिने भएको हो। प्राप्त हुने रकम मध्ये 3 करोड़को लागतमा सबै सड़कको डीपीआर बनाइने र 55 करोड़बाट पूर्वाधारको काम गरिनेछ। वडा नम्बर 1 राम रेखा स्थित गणेश थान घुम्तीदेखि निरय घाटसम्मको सड़क, वडा नम्बर 4 को ओडार चोकदेखि डोढेनीसम्म पुग्ने सड़क, वडा नम्बर 7 को मूलपानी माध्यमिक विद्यालयबाट भीम पोखरा जोड्ने सड़क र वडा नम्बर 14 को बलेवा विमानस्थलदेखि पैयु पाटा हुँदै अमलाचोरको भैरव स्थानसम्म पुग्ने सड़क कालोपत्र गरिने भएको हो। सबै सड़क डीपीआरको चरणमा रहेको र डीपीआर लगतै ठेक्का प्रक्रियामा लैजाने नगरपालिकाको योजना रहेको छ।